आजको यस भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट। आज हामीहरू क्लास 11 को लिमिट एन्ड कन्टिन्युटी च्याप्टर बेस्ड अन न्यू NEB सिलेबस है NEB ले प्रिस्क्राइब गरेको नयाँ सिलेबसमा आधारित भएर लिमिट एन्ड कन्टिन्युटी च्याप्टर स्टडी गर्न जाँदैछौँ। अब फर्स्टमा हामी चाहिँ लिमिट अफ द फंक्सनबाट सुरु गरौँ है। लिमिट अफ द फंक्सनबाट म आज एकदम तपाईहरुलाई बेसिक कन्सेप्टको बारेमा पढाउने छु। आज क्लास एकदमै बेसिक कन्सेप्ट हुनेछ। जस्तो जनरल आइडिया अफ द लिमिट है। लिमिटको बारेमा जनरल आइडिया थोरै आइडिया तपाईहरुले ग्रेड 9 र 10 मा पनि एचिभ गर्नुभएको छ। अब यसमा चाहिँ फर्स्टमा फंक्सन है, हामी कुन कुन फंक्सनको लिमिट पढ्छौं त म हल्का त्यसको बारेमा तपाईहरुलाई भन्छु। हामी पढ्ने भनेको अल्जेब्रिक फंक्सनको है, ALGEBRAIC अल्जेब्रिक फंक्सन। ओके, अल्जेब्रिक फंक्सन। त्यसपछि हामी ट्रिगोनोमेट्रिक फंक्सनको बारेमा पढ्छौं। ट्रिगोनोमेट्रिक फंक्सनको लिमिट अफ द ट्रिगोनोमेट्रिक फंक्सन है, TRIGONOMETRIC ट्रिगोनोमेट्रिक फंक्सन। त्यसपछि हामी ट्रिगोनोमेट्रिक फंक्सन पछाडि एक्सपोनेन्शियल फंक्सन है, EXPONENTIAL एक्सपोनेन्शियल फंक्सन। ओके, एन्ड लास्टमा हामी लोगारिथमिक फंक्सनको है, एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्सन। लोगारिथमिक फंक्सन यति चारवटा फंक्सनको हामी के पढ्छौं, लिमिट र त्योसँग रिलेटेड प्रोब्लम। हामी लिमिट अफ द अल्जेब्रिक फंक्सन, त्यसपछि ट्रिगोनोमेट्रिक फंक्सन, त्यसपछि एक्सपोनेन्शियल फंक्सन र लोगारिथमिक फंक्सन। ओके, इफ चारवटा फंक्सन मध्ये तपाईहरुलाई अलरेडी अल्जेब्रिक फंक्सन र ट्रिगोनोमेट्रिक फंक्सनको बारेमा हल्का आइडिया छ। तपाईलाई आइडिया नभएको फंक्सन भनेको एक्सपोनेन्शियल र लोगारिथमिक फंक्सन हो। त्यसको बारेमा पनि हामी डिस्कस गर्ने छौं। अब फर्स्टमा म फंक्सनबाट सुरु गरे किनकि कुनै पनि प्रब्लम गर्नु भन्दा अगाडि त्यसको ब्याकग्राउन्डको नलेज राम्रो भयो भने तपाईको त्यो अन्डरस्ट्यान्डिङ लङ लास्टिङ हुन्छ। त्यही भएर म चाहिँ अहिले फंक्सनबाट सुरु गरे। कतिपयले फंक्सन भनेको बुझ्नु भएको छ भने कतिपयले नबुझेको पनि हुन सक्नुहुन्छ। जसले बुझ्नु भएको छ उहाँहरुको लागि राम्रो भइहाल्यो, जसले बुझ्नु भएको छैन उहाँहरुको लागि बुझ्ने अवसर पनि हुन सक्छ यो है। म चाहिँ फंक्सनबाट सुरु गरे। सुरुमा फंक्सन भनेको के हो त, फंक्सनलाई कसरी बुझ्ने, अहिलेसम्म कसरी बुझ्नुभयो र आजको दिनबाट तपाईले फंक्सन कसरी बुझ्ने, यसको बारेमा म हल्का केही भन्न गइरहेको छु। फर्स्टमा फंक्सन भनेर मैले यहाँ लेखे। ओके, अब यसको म डेफिनेसनबाट सुरु गर्छु है। फंक्सनलाई कसरी डिफाइन गरिन्छ, फंक्सन भनेको के हो, म्याथमेटिक्समा फंक्सनलाई कसरी हेर्ने, कसरी चिन्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ कुनै एउटा फंक्सन डिफाइन गर्छु फर एनी टु है। फंक्सनलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि फर एनी टु नन एम्प्टी सेट A एन्ड B है। कुनै दुईवटा नन एम्प्टी सेट छन् A एन्ड B है। अ फंक्सन, त्यसपछि अ फंक्सन f है, फंक्सनलाई के भन्नुस्, f भन्नुस्, फ्रम सेट A है, सेट A टु सेट B is defined as a rule। के हो, एउटा रुल हो। a rule defined as a rule which maps each element of है, which maps each elements, say x belongs to A भन्नुस्, to unique elements है, to unique elements say y belongs to B है। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि फंक्सन भनिन्छ है। अब it is denoted by है, it is denoted by y is equals to f of x। अब कसरी रिड गरिन्छ,
यसलाई कसरी रिड गर्ने त दैट इज y is a function of x है y is a function of x y के हो x को फंक्शन हो यहाँ एउटा मैले वर्ड युज गरेको छु युनिक भन्ने वर्ड युज गरेको छु यो युनिक भनेको के हो तपाईले सुरुदेखि नै ग्रेड 9 देखि नै फंक्शन डिफाइन गर्दाखेरि त्यो युनिक भन्ने टर्म सायद देखेको हुनुपर्छ युनिकलाई ठ्याक्कै भन्नु पर्दा है नेपालीमै भन्नु पर्दा युनिक भनेको के हो है युनिक भनेको नेपालीमा अद्वितीय भन्ने बुझ्नुस् अद्वितीय है अद्वितीय युनिक भनेको नेपालीमा भन्नुपर्दा अद्वितीय हो यसको मिनिङ चाहिँ के हो त भने फंक्शनमा यसको मिनिङ के हुन्छ भन्दाखेरि एउटा आउटपुटको दुईवटा एउटा इनपुटको दुईवटा आउटपुट हुन सक्दैन भनेर भन्छ यसको मिनिङ अद्वितीयको मिनिङ के हो त भन्दाखेरि एउटा इनपुटको दुईवटा आउटपुट हुन सक्दैन कुरा बुझ्नुस् है जस्तो यसमा तपाईले y = fx मा है जस्तो मैले यहाँ के भन्छ त भने y = fx मा यो x भनेको इनपुट हो है अनि यो y भनेको आउटपुट हो है x भनेको इनपुट हो y भनेको आउटपुट हो अब तपाईले एउटा इनपुट चाहिँ एउटा राख्दा फेरि आउटपुट एउटा आउँछ एउटा इनपुटले दुईवटा आउटपुट भनेको x को एउटा भ्यालुले y को दुईटा भ्यालु दिन सक्दैन बरु x को दुईटा भ्यालुले y को एउटा भ्यालु दिन सक्छ दुईवटा सेम इनपुटको है दुईवटा फरक इनपुटको सेम आउटपुट हुन सक्छ दुईवटा फरक इनपुटको सेम आउटपुट हुन सक्छ त्यो फंक्शनमा त्यो हुन सक्छ तर है एउटा इनपुटको दुईवटा फरक आउटपुट हुन सक्दैन यसलाई के भन्छ युनिक भनेर भन्छ युनिकको मिनिङ चाहिँ यस्तो हो है तपाईले म्यापिङ डायग्राममा पनि है फंक्शन चाहिँ जस्तो म्यापिङ डायग्राममा पनि फंक्शन चाहिँ जस्तो 1 2 3 छ है यतातिर तपाईको a b c छ भने जस्तो 1 a मा गयो है अनि तपाईको 2 पनि a मा गयो र 3 चाहिँ b मा गयो भने यो फंक्शन हुन्छ भनेर पढ्नु भएको छ यो फंक्शन हुन्छ भनेर पढ्नु भएको छ तर यहाँ एउटा यस्तो रिलेसन छ है जसमा यहाँ 1 2 3 छ र यहाँ चाहिँ के छ त तपाईको है a b छ भने 1 a मा गयो है अनि 1 फेरि b मा पनि गयो अनि अर्को यहाँ c पनि छ 2 a मा गयो अनि फेरि 3 चाहिँ c मा गयो यस्तो फंक्शन हुन सक्दैन किनकि यहाँ चाहिँ 1 भन्ने जुन एलिमेन्ट छ त्यो इनपुट हो यसको दुईवटा आउटपुट भयो दैट कान्ट बी पोसिबल यो भएर हामी यसलाई फंक्शन भन्न सक्दैनौं बट इट क्यान बी यो के हो फंक्शन यसलाई हामी फंक्शन भन्न सक्दैनौं इट इज नट द फंक्शन यो जस्ट के हो कुनै एउटा रिलेसन है बुझ्नुभयो युनिक भनेको के हो बुझ्नुभयो एउटा इनपुटको दुईवटा आउटपुट हुन सक्दैन बरु दुईवटा इनपुटको सेम आउटपुट हुन सक्छ है यसलाई चाहिँ के भन्छ युनिक भनेर भन्छ नेपालीमा यो भनेको के हो अद्वितीय हो है ओके ल यति कुरा मैले बुझ्नुभयो भन्ने तपाईँ मैले आशा लिएको छु तपाईहरुले बुझ्नुभयो भनेर अब हामी भ्यालु अफ द फंक्शन है फंक्शन पढिसकेपछि हामी चाहिँ फंक्शनको भ्यालु पढ्छौं है फंक्शनको भ्यालु थाहा भइसकेपछि त्यसपछि बल्ल हामी लिमिट अफ द फंक्शन पढ्छौं पहिले फंक्शनल भ्यालु त्यसपछि लिमिटिङ भ्यालु ओके मैले भ्यालु अफ द फंक्शन भन्ने टपिक लेखे ओके भ्यालु अफ द फंक्शन अब यो भ्यालु अफ द फंक्शनमा के भन्छ त है यो भ्यालु अफ द फंक्शन भनेको के हो भन्ने कुरा हुन्छ है इफ y = f of x मैले चाहिँ एउटा कुनै फंक्शन डिफाइन गरे इफ y = f of x be a function है be a function है अब यसलाई कसरी डिफाइन गरेको छ डिफाइन फ्रम है डिफाइन फ्रम कुनै दुईवटा सेटहरु बीच डिफाइन गरेको छ डिफाइन फ्रम सेट a to b है डिफाइन फ्रम सेट a to
p. Then for any element पनि भन्न सक्नुहुन्छ है। अब तपाईले नम्बर पनि भन्न सक्नुहुन्छ है। फर एनी element a है, फर एनी element अझ x equal to a भन्नुस्। फर एनी element x is equals to a belongs to a है, x belongs to I, x equal to a belongs to a is an element in है, यो चाहिँ के हो एलिमेन्ट हो, केमा एलिमेन्ट हो एलिमेन्ट इन डोमेन है, केमा के को एलिमेन्ट हो डोमेन है, डोमेन अफ f है, डोमेन अफ f। देन द इमेज y is equals to fa, इमेज के हुन्छ y is equals to fa is known as value of the function right, is known as value of the function y is equals to f of x at x is equals to a, जसलाई चाहिँ हामी जस्तो तपाईले यो x equal to a हुने बेला y equal to fa भनेर भन्नुभयो, यो चाहिँ के हो फंक्सनको भ्यालु हो, यसलाई हामी के भन्छौं भ्यालु अफ द फंक्सन। ओके, भनेपछि तपाईले इनपुट राख्दा फेरि जे आउटपुट आउँछ है, x भनेको डोमेन भनेको इनपुट हो र रेन्ज भनेको आउटपुट हो। फंक्सनमा डोमेन भनेको इनपुट हुन्छ, डोमेनलाई हामी के भन्छौं इनपुट भन्छौं भने रेन्जलाई आउटपुट भन्छौं। भनेपछि तपाईले इनपुट दिँदा फेरि जे आउटपुट आउँछ है, कुनै इनपुट दिँदा फेरि जे आउटपुट आउँछ त्यसलाई के भन्ने भ्यालु अफ द फंक्सन। मैले हल्का स्क्रोल अप गरे। ओके, अब त्यसपछि हामी पढ्न जाने भनेको अब कुनै पनि फंक्सनको भ्यालु एक्जिस्ट हुन पनि सक्छ है, फंक्सनको भ्यालु गिवन डोमेनमा है, त्यो तपाईको गिवन भ्यालु अफ x मा एक्जिस्ट हुन पनि सक्छ, एक्जिस्ट नहुन पनि सक्छ है, फंक्सनल भ्यालु एक्जिस्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। अब कस्तो कस्तो फंक्सनको भ्यालु चाहिँ एक्जिस्ट हुन्छ, फंक्सनको भ्यालु एक्जिस्ट हुने केस के हो, एक्जिस्ट नहुने केस के हो, त्यसको बारेमा डिस्कस गरौँ हुन्छ। ल अब चाहिँ यसमा म if the value of the function है, if the value of the function f of x है, हाम्रो value of the function के हो f of x हो। if the value of the function f of x at x is equals to a, कहाँ x equal to a है, denoted by केले डिनोसन गर्ने fa है त, fa ले डिनोसन गर्ने, डिनोटेड बाइ fa is a finite, त्यो फाइनाइट छ है, तपाईले जानेको देखेको सुनेको नम्बर छ है त, फाइनाइट नम्बर देन f of x is exist, f of x exist at x equal to a मा f of x exist भएको भनेर भन्छौं। अदरवाइज हामी त्यसलाई के भन्छौं है, f of x does not exist, त्यसलाई हामी के भन्छौं f of x does not exist or not defined पनि भन्छौं, हामीले के पनि भन्छौं not defined, does not exist or not defined at x equal to a। अब यसको एक दुईवटा एक्जाम्पल हेर्न गरौँ है, यो कस्तो कस्तो केसमा एक्जिस्ट हुन्छ र कस्तो कस्तो केसमा एक्जिस्ट हुँदैन, यसको चाहिँ हामी केही एक्जाम्पल लिएर हेरौँ। अब फर्स्टमा चाहिँ मैले एउटा एक्जाम्पल लिन्छु, फर एक्जाम्पल है, सम एक्जाम्पल लिन जानेछु। अब हामी कुन कुन एक्जाम्पल लिने त भन्दाखेरि फर
एक्जाम्पल्स है। अब मैले फर्स्टमा एउटा इक्जाम्पल यहाँ सुरुमा के लिए त भन्दा y इक्वल टु एफएक्स एउटा इक्जाम्पल इज इक्वल्स टु कसरी डिफाइन गरेको छ 3x + 5 है इज डिफाइन। अब यो चाहिँ इज डिफाइन्ड एट x = 3 यो x = 3 मा डिफाइन छ त्यो भनेको दैट इज है f of 3 इज इक्वल्स टु कति आउँछ तपाईको हेर्नुस् त f3 3 into 3 plus 5 इज इक्वल्स टु 14 यो त के हो फाइनाइट हो इज अ फाइनाइट नम्बर है इज अ फाइनाइट नम्बर अ फाइनाइट नम्बर हो भने यसलाई के भन्न सक्यो इट इज एक्जिस्ट है यो के छ डिफाइन छ। अनि नेक्स्टमा अब अर्को एउटा फंक्सन दिए नेक्स्ट फंक्सन है 2 नम्बरमा y इज इक्वल्स टु f(x) एउटा फंक्सन हो इज इक्वल्स टु 1 डिवाइड बाइ x minus 1 है इज नट डिफाइन्ड है इज नट डिफाइन्ड is not defined at x is equals to 1 यो x equal to 1 मा के हुन्छ त यो भने के दैट इज f of 1 निकाल्नुस् त तपाईको के हुन्छ 1 डिवाइड बाइ 0 1 minus 1 है 1 डिवाइड बाइ 1 minus 1 is equals to 1 by 0 is equals to infinity यसलाई हामी के भन्छौं इन्फिनिटी भन्छौं इट्स नट अ फाइनाइट इज not a finite number यसलाई हामी के भन्छौं फाइनाइट नम्बर भन्छौं भनेपछि यो के हो अनडिफाइन्ड हो therefore y equal to f of x है does not exist at x is equals to 1 अब यो फंक्शनल भ्यालु चाहिँ एक्जिस्ट हुँदैन अथवा डिफाइन छैन भन्दैमा लिमिट पनि एक्जिस्ट हुँदैन डिफाइन हुँदैन भन्ने केस चाहिँ हुँदैन तपाईको फंक्शनल भ्यालु डिफाइन नभएर लिमिटिङ भ्यालु डिफाइन हुन सक्ने कन्डिसन हुन्छ है फंक्शनल भ्यालु डिफाइन नहुने तर लिमिटिङ भ्यालु चाहिँ डिफाइन हुने लिमिटिङ भ्यालु एक्जिस्ट हुने कन्डिसनहरु हुन्छ ओके लिमिटिङ भ्यालु चाहिँ एक्जिस्ट हुन्छ तर फंक्शनल भ्यालु एक्जिस्ट नहुन पनि सक्छ फंक्शनल भ्यालु एक्जिस्ट हुँदैन भन्दैमा लिमिटिङ भ्यालु पनि एक्जिस्ट हुँदैन भन्ने छैन लिमिटिङ भ्यालु एक्जिस्ट हुन सक्छ है फंक्शनल भ्यालु एक्जिस्ट नभए पनि लिमिटिङ भ्यालु के एक्जिस्ट हुन सक्छ है अब म चाहिँ एउटा लास्ट फंक्सन लिए त्यो एक्जाम्पल लिएर सायद तपाईहरु लाई कन्सेप्टहरु क्लियर हुन्छ होला म अब अन्तिम एक्जाम्पल लिन्छु यसको है थर्ड एक्जाम्पल आई यसमा चाहिँ जस्तो कन्सिडर अ फंक्सन एउटा फंक्सन कन्सिडर गरे कन्सिडर अ फंक्सन है एउटा फंक्सन के छ त भन्दाखेरि y equal to f(x) is equals to x square minus 4 divided by x minus 2 है यसमा चाहिँ and at x equal to 2 है and at x is equals to 2 अब x equal to 2 मा के हुन्छ त भन्दाखेरि f2 is equals to 2 को स्क्वायर minus 4 divided by 2 minus 2 is equals to तपाईको के हुन्छ 0 by 0 आयो यसलाई के भनिन्छ त भन्दाखेरि यसको त कुनै मिनिङ नै हुँदैन यो एक्सप्रेसन दिस एक्सप्रेसन गिव्स नो एनी नम्बर है दिस expression gives no any number यसले कुनै पनि नम्बर दिदैन है यसले कुनै पनि नम्बर दिदैन यस्तो एक्सप्रेसनलाई अनडिटरमिनेट भनिन्छ है दिस एक्सप्रेसन गिव्स नो एनी नम्बर ओके अब के भन्ने fx does not exist fx does not exist at x is equals to 2 भन्नुहोस् अब हामी सम इन्डिटरमिनेट फर्मको बारेमा पढौँ है त यो त भयो जनरल कन्सेप्ट अफ द फंक्सन को कन्सेप्ट कस्तोलाई हामी फंक्सन भन्छौं र फंक्सन एक्जिस्ट भनेको के हो र फंक्सन नट एक्जिस्ट भनेको के हो यहाँसम्म सायद क्लियर भयो होला
अब चाहिँ हामी सम इन्डिटर्मिनेन्ट फर्म कस्तो कस्तो फङ्सनले चाहिँ कस्तो कस्तो फर्म लिएपछि त्यसलाई इन्डिटर्मिनेन्ट फर्म भन्ने र फङ्सनले कस्तो कस्तो फर्म लिएपछि त्यसलाई चाहिँ डिटर्मिनेन्ट फर्म भन्ने त्यसको बारेमा पढ्छौँ। ओके, इन्डिटर्मिनेन्ट फर्म र डिटर्मिनेन्ट फर्मको बारेमा पढौँ है। मैले चाहिँ फर्स्टमा चाहिँ इन्डिटर्मिनेन्ट फर्म भनेर लेखेँ है त, सम इन्डिटर्मिनेन्ट फर्म, सम इन्डिटर्मिनेन्ट फर्म है। सम इन्डिटर्मिनेन्ट फर्ममा चाहिँ कुन कुन फर्म पर्छ त तपाईँहरूले अलिअलि जान्नु पनि भए सक्छ, अलिअलि आइडिया पनि हुनसक्छ तपाईँहरूलाई। इन्डिटर्मिनेन्ट फर्महरूमा कस्तो कस्तो फर्म हुन्छ, फङ्सनले कस्तो फर्म लिएपछि त्यसलाई हामी इन्डिटर्मिनेन्ट फर्म भन्छ है, कस्तो फर्म लिएपछि डिटर्मिनेन्ट फर्म भन्छ है। देयर आर सम function that takes, जसले कस्तो फर्म लिन्छ, that takes the form है, FORM है, that takes the form 0 by 0, infinity by infinity है, infinity minus infinity अनि 0 को पावर है, 0 को पावर 0 अनि तपाईको इन्फिनिटी को पावर इन्फिनिटी, इन्फिनिटी को पावर इन्फिनिटी, 1 को पावर इन्फिनिटी है। यस्तो फर्म लिएपछि है, फर सम भ्यालु अफ एक्स है, फर सम भ्यालु अफ एक्स है, कुनै पनि फङ्सनले चाहिँ देयर आर सम फङ्सन द्याट टेक्स द फर्म 0 by 0, इन्फिनिटी by इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, 0 को पावर 0, इन्फिनिटी को पावर इन्फिनिटी, 1 को पावर इन्फिनिटी फर सम भ्यालु अफ एक्स है। दिस फङ्सन है, दिस फर्म्स आर इन्डिटर्मिनेन्ट फर्म, यस्तो फर्मलाई के भन्ने, इन्डिटर्मिनेन्ट फर्म भन्नु है। दिस फर्म्स आर इन्डिटर्मिनेन्ट फर्म, इन्डिटर्मिनेन्ट फर्म। ओके, यस्तो फर्मलाई हामी के भन्छ, इन्डिटर्मिनेन्ट फर्म भनेर भन्छ। किन इन्डिटर्मिनेन्ट, यिनीहरू डिटरमाइन गर्नै सकिँदैन कि, कुनै मिनिङै छैन। 0 by 0 भने के त थाहै छैन, कति हो कति। इन्फिनिटी by इन्फिनिटी भने थाहा छैन, कति हो कति है। 0 डट इन्फिनिटी पनि हो है, अझ यहाँ छ एउटा छुटेछ, 0 डट इन्फिनिटी, 0 इन्टु इन्फिनिटी पनि हो है, त्यो पनि हो, इन्डिटर्मिनेन्ट फर्म नै हो। अब सम डिटर्मिनेन्ट फर्मको बारेमा केही डिटर्मिनेन्ट फर्महरू पनि छन् है। ओके, त्यसको बारेमा स्टडी गरौँ। सम डिटर्मिनेन्ट फर्म भनेर लेखेँ मैले अब है। के छन् त सम डिटर्मिनेन्ट फर्महरूमा, सम डिटर्मिनेन्ट फर्म है, कुन कुन फर्महरू चाहिँ हामी डिटरमाइन गर्न सकिन्छ, त्यसको भ्यालु हुन्छ, त्यसको मिनिङ हुन्छ, त्यसले केही न केही मिनिङ लिएको हुन्छ, कस्तो फङ्सनलाई कस्तो फर्महरूलाई डिटर्मिनेन्ट फर्म भनेर भन्ने है, त्यसको बारेमा केही आइडिया सेयर गर्न जाँदैछु है। अब कुनै कुनै फर्महरू हुन्छन्, देयर आर सम फङ्सन, अब मैले यहाँ लेखेँ है, देयर आर सम फङ्सन ओके द्याट टेक्स द फर्म है, जस्तो द्याट टेक्स द फर्म इन्फिनिटी प्लस इन्फिनिटी, यो चाहिँ इन्फिनिटी नै हुन्छ, इन्फिनिटी प्लस इन्फिनिटी के हुन्छ, इन्फिनिटी हुन्छ, माइनस इन्फिनिटी के हुन्छ, माइनस इन्फिनिटी नै हुन्छ है, इन्फिनिटी डट इन्फिनिटी पनि के हुन्छ, इन्फिनिटी नै हुन्छ। ओके, अनि 1 बाई तपाईँले जान्नै पर्ने 1/0 भनेको इन्फिनिटी हो है, र 1/इन्फिनिटी भनेको यो के हो, 0 हो। ओके, 1/0 भनेको इन्फिनिटी र 1/इन्फिनिटी भनेको के हो त, 0। यस्ता फर्महरू चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ है। अब 1/0 है, 1/0 भनेको कसरी इन्फिनिटी भयो र 1/इन्फिनिटी भनेको कसरी 0 भयो
यसको बारेमा पढौँ है त। यसको बारेमा म तपाईँलाई केही आइडिया दिन्छु। ओके, यिनी चाहिँ डिटरमाइन हुने फर्म हो। इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिट नै हो। माइनस इन्फिनिटी भनेको के हो? माइनस इन्फिनिटी नै हो। अब यो इन्फिनिटी माइनस इन्फिनिटी यहाँ तपाईँले देख्नु भएको छ। यो इन्फिनिटी माइनस इन्फिनिटीमा किन यो अनडिफाइन भयो अथवा इन्डिटर्मिनेट फर्म भयो भन्न सक्नुहुन्छ। यो किन त भन्दाखेरि यो अगाडिको इन्फिनिटी ठुलो कि पछाडिको इन्फिनिटी ठुलो यो थाहै छैन है। प्लस भइदिएको त स्वतः इन्फिनिट नै आउँछ। अब माइनस गर्दाखेरि हामीले यहाँ यो माइनस इन्फिनिटी लेख्ने कि प्लस इन्फिनिटी लेख्ने? सब्ट्र्याक्सनबाट है, कुनै पनि दुईवटा नम्बरहरूको सब्ट्र्याक्सनबाट कि त पोजिटिभ नम्बर आउँछ कि त नेगेटिभ नम्बर आउँछ। अब यसको चान्स कस्तो छ त? यसलाई दुईटै नम्बर दिन सक्ने चान्स छ। यसले प्लस इन्फिनिटी पनि दिन सक्छ, माइनस इन्फिनिटी पनि दिन सक्छ। त्यही भएर यो टर्मलाई चाहिँ इन्डिटर्मिनेट फर्म भनेर भनेको। यस्तो फर्मलाई इन्डिटर्मिनेट फर्म भनेर भनेको। ओके, अब म चाहिँ अब यिनी दुईवटाको बारेमा 1/0 भनेको कसरी इन्फिनिटी हुन्छ अनि 1/इन्फिनिटी भनेको कसरी 0 हुन्छ त है, यसको बारेमा केही आइडिया सेयर गर्न जाँदैछु। तपाईँहरूमध्ये कतिलाई थाहा पनि हुनसक्छ 1/0 भनेको कसरी इन्फिनिटी भयो भनेर। ओके, म सिम्पल आइडियाबाट है, इक्जाम्पलबाट अब मैले यहाँ के लेखेको छु, हाउ 1/0 इज इक्वल्स टु इन्फिनिटी एन्ड है एउटा क्वेसन एन्ड 1/इन्फिनिटी इज इक्वल्स टु 0। ओके, यसको बारेमा केही आइडिया सेयर गर्छु। फर्स्टमा मैले लिने भनेको 1/0 है, यसलाई चाहिँ प्रुफ गर्नतिर लाग्यो हुन्छ। मैले सुरुमा 1/1 लिए। 1/1 लिएपछि कति हुन्छ? 1 नै हुन्छ, सबैलाई थाहा छ। ओके, अनि मैले 1/10 लिए। 1/10 लिएपछि कति हुन्छ? 0.1 हुन्छ। 1/100 लिएपछि कति हुन्छ? 0.01 हुन्छ है। 1/1000 यो लिएपछि कति हुन्छ? 0.001 हुन्छ है। त्यस्तै गर्दै गर्दै है, त्यस्तै मैले डट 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 लिए है। 1/ मैले अब धेरै 1 को पछाडि धेरै 0 लिए। इन्फिनिटी भने त कति हो ओके न, गर्दाखेरि यहाँ के आउला? 0.0000 डट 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 है, कति हो कति त्यो आउँछ। यो भ्यालु कति हुन्छ त? लगभग हामी 0 भन्न सक्छौँ। यसरी चाहिँ 1/इन्फिनिटी है। यसको मिनिङ चाहिँ के बुझ्नुहुन्छ त भन्दाखेरि अब त्यो भने के रहेछ भन्छ यसको मिनिङ है। मिनिङ के बुझ्नु पर्छ भने 1/इन्फिनिटी भनेको 0 को अर्डरमा यसको भ्यालु आउँदो रहेछ भन्ने बुझ्नुहोस्। अब त्यस्तै गरेर 1/0 भनेको इन्फिनिटी है, मैले चाहिँ यो प्रुभ गरेको छु फर्स्टमा है। 1/इन्फिनिटी भने 0 प्रुभ गरेँ। अब 1/0 भनेको इन्फिनिटी है। 1/0 भने इन्फिनिटी कसरी हुन्छ त? अब म यो प्रुभ गर्छु है। सेम प्रोसेस त्यही हो। जस्तो 1/1 लिन्छु मैले सुरुमा। ओके, तपाईँको यसमा 1/1 भनेको के हुन्छ? 1 नै हो है। अनि त्यस्तै गरेर 1/0.1 लिएपछि कति भन्नुहुन्छ? 10 भन्नुहुन्छ है। 1/0.01 लिएपछि के भन्नुहुन्छ? यो सिम्पलको लागि है, क्यालकुलेसन इजी बनाउनको लागि मैले 0.1 0.01 लिएको। तपाईँ जति पनि लिन सक्नुहुन्छ। 100 भन्नुहुन्छ। त्यस्तै गरेर 1/0.001 भनेपछि के भन्नुहुन्छ तपाईँले? 1000 भन्नुहुन्छ है, 1000 भन्नुहुन्छ। त्यस्तै गरेर डट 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 नम्बर बढाउँदै जानुहोस्। 1 डिभाइड बाई तपाईँले 0.0000 है, डट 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 1 यहाँ कति हो कति? यो लिँदाखेरि 10000 कति हो कति? त्यो भनेको नियर अबाउट इन्फिनिटी। भनेपछि यसबाट तपाईँले मिनिङ के बुझ्नुहोस् त है। मिनिङ कन्सेप्ट के बुझ्नु त भन्दाखेरि 1/0 भनेको त इन्फिनिटी रहेछ है। 1/0 भनेको के रहेछ? इन्फिनिटी रहेछ। यो एउटा एक्सप्रेसन र यी एउटा एक्सप्रेसनमा कतै कतै कन्फ्युज भएछ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ओके, म कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला अथवा मेरो पर्सनल है, मेरो पर्सनल इमेल एड्रेस छ, त्यसमा मेसेज गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ है। म त्यो प्रोभाइड गर्छु। ओके, त्यो चाहिँ म तपाईँलाई प्रोभाइड गर्छु, इमेल एड्रेस, कन्ट्याक्ट नम्बरहरू सबै। ओके, ल यहाँसम्म चाहिँ हामी आज पढ्यौँ है। अब चाहिँ मिनिङ अफ एक्स टेन्स टु ए। अब हामी बिस्तारै बिस्तारै लिमिटको कन्सेप्टतिर जाँदैछौँ।
म चाहिँ मिनिङ अफ एक्स टेन्स टु ए तिर लाग्छु अब है मिनिङ अफ एक्स टेन्स टु ए मिनिङ अफ एक्स टेन्स टु एमा के भनेको हो त है अब मैले यहाँ लेखेँ meaning of x tends to a x tends to u तपाईले सुन्नु भएको छ यसको मिनिङ चाहिँ हो कि है कसरी पढ्नु भो अब चाहिँ कसरी पढ्ने आजको दिनदेखि x tends to a भनेको कस्तो अन्डरस्ट्यान्डिङ राख्ने त्यसको बारेमा म तपाईलाई केही भन्न चाहदैछु एकदम इम्पोर्टेन्ट है एकदमै ध्यान दिएर सुन्नुस् अब फर्स्टमा फर x tends to 2 को कुरा गरौँ x tends to 2 है अब यहाँ एउटा 2 भन्ने भ्यालु छ ओके यो 2 को नजिक चाहिँ तपाई दुई तरिकाले पुग्न सक्नुहुन्छ एउटा चाहिँ फ्रम लेफ्ट ह्यान्ड साइडबाट है फ्रम लेफ्ट ह्यान्ड साइड है यसको लेफ्ट ह्यान्ड साइडबाट पनि तपाई 2 को नजिकमा पुग्न सक्नुहुन्छ अर्को तपाई राइट ह्यान्ड साइडबाट है फ्रम राइट ह्यान्ड साइड है कुनै पनि नम्बरको नजिक तपाई दुई डाइरेक्सनबाट जान सक्नुहुन्छ दुईवटा डाइरेक्सनबाट एउटा लेफ्टबाट अर्को राइटबाट कुनै नम्बर लाइनमा रियल नम्बर लाइनमा तपाई कुनै पनि नम्बरको नजिक दुई तरिकाले जान सक्नुहुन्छ एउटा लेफ्ट ह्यान्ड साइडबाट अर्को राइट ह्यान्ड साइडबाट त्यही भएर लिमिटमा जहिले पनि दुई प्रकारको लिमिट हुने गर्छ यो म पछि भन्छु एउटा लेफ्ट ह्यान्ड लिमिट हुन्छ अर्को राइट ह्यान्ड लिमिट हुन्छ ओके अब फ्रम लेफ्ट ह्यान्ड साइडबाट 2 को नजिकमा पर्ने लेफ्टका नम्बरहरू भन्दै जानुस् जस्तो 1.9 भने मैले 1.99 लिएको 1.999 है 1.999 डट गर्दै तपाई 2 को लगभग नजिक पुग्नुभयो तपाई 2 को नजिक यसरी पुग्न सक्नुहुन्छ त्यस्तै गर्दै अब फ्रम राइट साइडबाट पनि है राइट साइडबाट तपाई 2.1 है तपाईको चाहिँ 2.1 2.01 है अनि 2.001 है अनि 2.001 है 0001 यसरी डट भनेपछि तपाई यताबाट पनि आउन सक्नुहुँदो रहेछ अब यिनी दुईटैमा हेर्नुस् है अब x चाहिँ कति तरिकाले लिन सक्छ त भन्दाखेरि x ले भ्यालु चाहिँ यताबाट पनि लिन सक्छ यताबाट पनि लिन सक्छ जताबाट लिए पनि यिनी दुईवटा है यो 2 र 1.999 डट कति हो र 2.000001 कति हो यिनीहरुको न्यूमेरिकल डिफरेन्स के हुन्छ त भन्दाखेरि एकदमै सानो एज पोसिबल एज भनेर भन्छ है स्मल एज पोसिबल एज भनेर भन्छ है जब न्यूमेरिकल डिफरेन्स सानो हुन्छ त्यसलाई हामी के भन्छौं x ले लिने भ्यालु र 2 बीचको जुन न्यूमेरिकल डिफरेन्स छ त्यो सानो हुन्छ एकदम सानो थोरै हुन्छ त्यस्तो कन्डिसनमा हामी x tends to a भनेर अथवा x tends to 2 भनेर भन्छौं भनेपछि अब x tends to a लाई चाहिँ कसरी भन्ने त है कुन अर्थमा है कसैलाई बुझाउन पर्यो भने तपाईले कसरी भन्ने त सुरुमा एउटा कुनै एक्जाम्पल दिनुस् है अनि भन्नुस् है फर एनी भेरिएबल x त भेरिएबल हो a भनेको कुनै नम्बर हो है फर any variable x है for any variable x and a constant a है variable x र एउटा constant a छ if x takes a value such that numerical difference hey, between x and a is sufficiently small
sufficiently small, then we say x tends to a and is written as x tends to a. अब यसको युजहरु छ है। अब x tends to a हो भने तपाईले बुझ्नुपर्ने है सम एप्लिकेसन अथवा युज है। सम application of x tends to a in limit मा x tends to a का एप्लिकेसनहरु अथवा यसको युजेस पनि भन्न सकिन्छ। यदि x tends to a छ भने है तपाईले के पनि बुझ्नु पर्यो त a tends to x पनि हो है भनेर बुझ्नु पर्यो। अनि x tends to a छ भने x minus a tends to 0 हुन्छ। यो के हुन्छ 0 हुन्छ। यो कसरी भएको त भन्दाखेरि x tends to a छ है तपाईले x minus a tends to a minus a गर्नुस् x minus a tends to 0 हुन्छ। तपाईले मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ है। यस्तो केसमा कुनै नम्बरले तपाईले मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ है। यदि x tends to a छ भने x by 2 tends to a by 2 यस्तो गर्न सक्नुहुन्छ है। डिवाइड गर्नुभयो अब मल्टिप्लाई गरेर देखाइदिन्छु। x tends to a छ भने kx tends to ka पनि गर्न सक्नुहुन्छ है। अनि मैले अघि नै भनिसके एउटा कुरा x tends to a छ भने x minus a tends to 0 हुन्छ अथवा x minus a divided by 2 tends to पनि के हुन्छ 0 नै हुन्छ। यी एप्लिकेसनहरु यसको एप्लाई हामी लिमिट गर्ने बेला लिमिट अफ द फंक्शन गर्ने बेला हामी गर्छौं। त्यहाँ चाहिँ यो कन्सेप्ट है यो कन्सेप्ट चाहिँ तपाईले बुझ्नुभयो भने त्यहाँ चाहिँ तपाईलाई एकदमै सजिलो हुन्छ कसरी लिमिट युज गर्ने भन्ने कुराको बारेमा एकदमै तपाईलाई आइडिया हुन्छ। ओके अब हामी आइडिया अफ द लिमिट है। अब आजको क्लास यति नै। हामी चाहिँ आइडिया अफ द लिमिट नेक्स्ट क्लासमा आइडिया अफ द लिमिट है त्यसको बारेमा म तपाईहरुलाई लिमिटको आइडिया कसरी भयो लिमिट अफ द फंक्शन है आइडिया अफ द लिमिट अफ द फंक्शन अनि त्यसको रुल्स र लिमिट अफ द अल्जेब्रिक फंक्शन सँग रिलेटेड फर्मुला त्यो लिएर उपस्थित हुने छु। त्यतिसम्मको लागि यस भिडियो हेर्दिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्नुस् है। तपाईहरुको साथीहरुमा शेयर गर्नुस्। ओके यति भन्दै आजलाई बाइ बाइ।